ओके, सो हिजो हामीले प्याकेटलाई कसरी मार्क गर्ने भन्ने कुराहरू गर्यो हैन, मार्क मात्रै गर्ने कुरा गर्यो यसमा। एन्ड देन वी टक अबाउट पोलिसिङ। पोलिसिङ भनेको चाहिँ कसरी हामीले अन द बेसिस अफ प्रेसिडेन्ट अर द अन द बेसिस अफ द एउटा पार्टिकुलर ब्यान्डविथ भनौँ न कतिसम्म चाहिँ हामीले एलोकेट गर्न सकिन्छ, या नट एक्ज्याक्टली रिजर्भ चाहिँ होइन, तर कतिसम्म हामीले चाहिँ लिमिट गर्न सकिन्छ होइन, यति मात्रै चलाओस् भनेर भन्न सकिन्छ भन्ने कुराहरू गऱ्यौँ पोलिसबाट। अझ अर्को छ जस्तै तपाईँको वेटेड फेयर क्युइङ र तपाईँको लो लेटेन्सी भन्ने कुराहरू छ ल यसमा। लो लेटेन्सी क्युइङ भन्ने कुरा छ। सो यसमा जाऊँ पहिला। फर्स्ट अफ अल के छ भने बाहिर पनि हिजो हामीले हेऱ्यौँ कि हाम्रो सिरियल लिङ्क के हुँदो रहेछ, तपाईँको सिरियल लिङ्कमा एउटा ब्यान्डविथको लिमिटेसन हुँदो रहेछ ल, एउटा पार्टिकुलर तपाईँको ब्यान्डविथ हुँदो रहेछ भनौँ न। सो के हुन्छ भने बाई डिफल्ट अन द सिस्को तपाईँको सिस्कोको जुन हाम्रो सिरियल लिङ्कहरू हुन्छ स्पेसली त्यसमा चाहिँ के गरेको हुन्छ तपाईँको, दे थट द्याट रेदर देन द तपाईँको फास्ट इथरनेट है, फास्ट इथरनेट या इथरनेटमा चाहिँ तपाईँको इनफ ब्यान्डविथहरू हुन्छ भन्ने एभाइलेबिलिटी छ भन्ने कुरा हुन्छ, तर जुन हाम्रो इन्टरफेस हुन्छ स्पेसली द सिरियल त्यसमा चाहिँ के हुन्छ तपाईँको एउटा ब्यान्डविथको तपाईँको लिमिटेसन भयो कि। लिमिटेसन मिन्स लाइक देयर इज अन्ली अलमोस्ट तपाईँको 1.5 भनेको चाहिँ 1500 अलमोस्ट भनौँ न 1500 तपाईँको किलोबिट पर सेकेन्ड मात्रै ब्यान्डविथ एभाइलेबल हुने भयो कि। सो त्यो कारणले चाहिँ तपाईँको त्यहाँनिर कन्जेसन हुने चान्सेस हाई हुन्छ। सो के गर्छ भन्दाखेरि इन द्याट पिरियड चाहिँ वाट इट डु इज द्याट उनीहरूले चाहिँ दे क्लासिफाई द ट्राफिक भनौँ न एक किसिमले एउटा क्यू बनाउँछ कि, क्युज भनेर भन्छ हामी। एउटा के हुन्छ तपाईँको यहाँ क्यू क्रिएट हुन्छ ल यसमा। बाई डिफल्ट अब क्यू भनेको तपाईँको हामीले क्रिएट पनि गर्नु पर्दैन, तपाईँको डिफल्टमा पनि क्रिएट हुन्छ ल। जस्तै तपाईँको यहाँ मानव वेबको ट्राफिक होइन, वेब रिलेटेड ट्राफिक रहेछ, एचटिटिपी एचटिपिएसको ट्राफिक रहेछ, मानव टेलनेटको ट्राफिक रहेछ, एफटिपीको ट्राफिक रहेछ। सो यसरी तपाईँको के भन्छ एउटा क्युजहरू बन्छ कि यो सबै। र जब तपाईँको यो ट्राफिकहरू आयो यो क्यू बन्यो, क्यू बनिसकेपछि तपाईँको जुन आउट गर्नुपर्ने कन्डिसन हुन्छ या सेन्ड गर्नुपर्ने कन्डिसन हुन्छ त्यो सेन्ड चाहिँ के को आधारमा गर्छ तपाईँको वेटको आधारमा गर्छ कि, वेट। र वेट चाहिँ मोस्टली कसको धेरै हुन्छ भने तपाईँको रियल टाइम प्याकेट्स लाइक द टेलनेटहरू जसलाई तपाईँको एट द सेम टाइम एक्जिक्युट गर्नुपर्ने हुन्छ, भोइसहरू भयो भिडियोहरू भयो, त्यसको वेट चाहिँ कम्पेरिटिभली अरूसँग के हुन्छ तपाईँको हायर भएर जान्छ कि। त्यही भएर उनीहरूले चाहिँ के गरिन्छ भनौँ फर्स्टमा प्याकेटहरू सेन्ड गर्न दियो ल भनेपछि उसको प्याकेट चाहिँ फर्स्ट जाने भयो कि। सो त्यसरी चाहिँ तपाईँको के हुन्छ एउटा यो चाहिँ तपाईँको डाइनामिक क्यू बनेको हुन्छ ल यसमा। डाइनामिक के भन्छ तपाईँको क्युज भन्छ। नर्मली तपाईँको 256 वटा चाहिँ यो छुट्याइदिएको छ भनौँ न, अटोमेटिकली नै क्यू गर्ने यसरी गर्ने र टेलनेटलाई फर्स्ट प्रायोरिटी दिने, मानव भोइसले सबैभन्दा सुरुमा दिने, भिडियोलाई तपाईँको सेकेन्डमा, लाइक द्याट तपाईँको त्यो चाहिँ क्यूहरू चाहिँ सेपरेट गरिदिएको छ क्या। सो त्यो चाहिँ डाइनामिक वेमा छ ल, भनेपछि त्यही अनुसार चाहिँ तपाईँको प्याकेटहरू के हुन्छ फ्लो भएर जान्छ ल। ओके, सो यहाँनिर के गर्न सक्यो भने तर यसमा तपाईँको जति एभाइलेबिलिटी ब्यान्डविथ छ त्यति नै तपाईँको के भयो युज भएर जान्छ कि। भनेको मानौँ यु हेभ अ 1 MB रहेछ ल, 1 MB मात्र छ भनेको 1000 किलोबिट पर सेकेन्ड तपाईँको रहेछ भने त्यसलाई युज गर्छ ऊ जान्छ कि, भनेको 1000 ल 1000 KB पर सेकेन्ड युज गर्छ ऊ जाने भयो। भनेपछि एभाइलेबल ब्यान्डविथ चलाएर अब डिपेन्ड अपन द ट्राफिक चाहिँ कसरी जानुपर्ने हो त्यो अनुसारले के हुने भयो तपाईँको ट्राफिक ट्रान्सफर भएर जाने भयो कि। र त्यो चाहिँ डाइनामिक क्यू भन्छ। यो तपाईँको कति छ बाई डिफल्ट 256 छ, तर यसलाई हामीले एक्सटेन्ड पनि गर्न सकिन्छ अप टु 4096 गर्न मिल्छ होइन, तर त्यो चाहिँ तपाईँको अरू ट्राफिकहरूको लागि गर्न मिल्छ ल। सो तपाईँले यहाँनिर के लाग्यो भन्दाखेरि यु डोन्ट वान्ट टु डु लाइक दिस। यस अफकोर्स तपाईँको त्यहाँनिर डाइनामिक क्यूहरू हुन्छ, तर तपाईँ के गर्न चाहने भन्दाखेरि यु वान मेन्सन द ट्राफिक के किसिमले तपाईँ एउटा ब्यान्डविथ रिजर्भेसन गर्न चाहनुहुन्छ ल। अगाडि चाहिँ तपाईँको ब्यान्डविथ लिमिटेसन भयो होइन, लिमिट गर्ने, अहिले चाहिँ के गर्ने तपाईँको ब्यान्डविथ रिजर्भेसन गर्ने कि। अब मैले भने मानौँ तपाईँसँग के छ 1000 KB पर सेकेन्डको एउटा स्पिड छ, एउटा ब्यान्डविथ छ। सो यसमा तपाईँ के चाहनुहुन्छ भन्दाखेरि मानौँ यु हेभ अ वेब ट्राफिक होइन, वेबसँग रिलेटेड ट्राफिक छ र यसलाई चाहिँ तपाईँ के चाहनुहुन्छ ब्यान्डविथ 300 kbps मानौँ फर इक्जाम्पल, यो चाहिँ तपाईँ यसको लागि रिजर्भ गर्न चाहनुहुन्छ कि होइन। लाइक अर्को के रहेछ तपाईँको मानौँ देयर मे बी द टेलनेट अर एफटिपी होइन, टेलनेट रहेछ
अर्को के रहेछ मानौ एफटिपी रहेछ अनि अर्को के रहेछ तपाईको अब बाँकी रहेको त अरु सबै के हुन्छ डायनामिक क्युज नै हुन्छ ल डायनामिक क्युजहरु हुन्छ कति सिस्टम फाइल्सहरु हुन्छ हैन सिस्टमको तपाईको प्रोसेसहरु हुन्छ सो त्यही नै के हुन्छ तपाईको सिस्टम ट्राफिकहरु हुन्छ सो सिस्टम ट्राफिकको लागि पनि त्यो रहन्छ ल अब मानौ तपाईको टेलनेटलाई चाहिँ कति दिनु हुने भएछ तपाईले 200 kbps दिनु भयो त एफटिपी को लागि कति दिनु भयो मानौ 100 kbps दिनु भयो सो यसरी तपाईले अब बाँकी रहेको कति तपाईको 3 4 5 6 भनेपछि बाँकी रहेको 400 अदर्स चाहिँ के भयो तपाईको डायनामिक क्युजको लागि भयो भनेपछि यसरी तपाईले के गर्नुभयो ब्यान्डविड्थ तपाईले रिजर्भ गर्दिन सक्नुहुन्छ के यो चाहिँ तपाईको अवेलेबल ब्यान्डविड्थको तपाईको 300 kbps इज फर व्हाट वेब ट्राफिक अब मानौ तपाईको कति कुनै एउटा ट्राफिक आयो फर एक्जाम्पल तपाईको कति आयो 500 kbps को एउटा प्याकेट आयो भनौं न कसको तपाईको वेबको आयो भनेपछि अहिले अवेलेबल कति छ 300 भयो 300 भयो ल अब बाँकी रह्यो कति 200 रह्यो किन 200 पुगेन नि त सो 200 चाहिँ के हुन्छ नि तपाईको बाइ डिफल्ट 300 उले एचिभ गरि नै हाल्यो अरु जे भए पनि हैन एट द सेम मोमेन्ट एचिभ गरि नै हाल्यो भनेको 300 उले लिइहाल्यो किनभने उसको लागि 300 रिजर्भ गरेको छ र अरु भनेको बाँकी रह्यो 200 चाहिँ के गर्छ भन्दाखेरि डाउनलोडमा अब उले तपाईको लिन सक्छ भने यदि अरु युज भएको छैन र तपाईको त्यो ब्यान्डविड्थ अवेलेबल छ भने चाहिँ नर्मली हामी बेस्ट एफोर्ट भनेर भन्छौं ल बेस्ट एफोर्टमा भन्छ नर्मली या तपाईको चाहिँ अवेलेबल ब्यान्डविड्थ छ अब डाउनलोडमा भने चाहिँ उले के गर्छ त्यहाँबाट पिकअप गर्ने भयो नि कहाँबाट स्पेशली फ्रम द डायनामिक क्युज ल अरुको लागि त रिजर्भ नै गरिहाल्यो अब उले लिने भनेको चाहिँ के हो तपाईको यदि डायनामिक क्युजमा त्यो ब्यान्डविड्थ अवेलेबल छ 200 kbps मानौ कसैले युज गरेको रहेछ अवेलेबल छ भने चाहिँ उले के गर्छ यो तपाईको इले 200 लिन्छ अनि प्याकेट फ्लो गर्ने भयो अदरवाइज के हुन्छ तपाईको 300 kb को रेटमा चाहिँ उले प्याकेट फ्लो गर्न पाउँछ त्यो चाहिँ भयो तपाईको के हो ब्यान्डविड्थ रिजर्भेसन तर स्टिल यहाँनेरि त्यो प्याकेट चाहिँ के भएर जान्छ यो रिजर्भ भयो ओके चाहे त्यो तपाईको वेब ट्राफिक तपाईको डाउनलोडमा होस् चाहे मिडलमा होस् चाहे त्यो टपमा होस् इट डजन्ट म्याटर रिजर्भ चाहिँ भयो तर प्याकेट जुन फ्लो छ त्यो चाहिँ स्टिल के आधारमा हुन्छ तपाईको वेटकै आधारमा हुन्छ ल वेटेडकै आधारमा हुन्छ भन्छ नि सो यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि वी कल इट एज अ WFQ भन्छ ल वेटेड फेयर के भन्छ वेटेड फेयर क्युइङ भनेर भन्छ ल क्लास बेस्ड वेटेड फेयर क्युइङ भनेर भन्छ कि भनेको यदि तपाईं इफ यु वान्ट टु मेन्सन द इफ यु वान्ट टु रिजर्भ द ट्राफिक इफ यु वान्ट टु रिजर्भ द स्पिड अर इफ यु वान्ट टु रिजर्भ द ब्यान्डविड्थ के गर्नु पर्यो रिजर्भ चाहिँ गर्नु पर्यो ल इट डजन्ट म्याटर कि द पार्टिकुलर तपाईको के छ पार्टिकुलर तपाईको ट्राफिक चाहिँ चाहे तपाईको डाउनलोडमा हो चाहे मिडलमा हो चाहे टपमा छ क्यूमा किन भन्दाखेरि यहाँ त क्यूमा बस्यो नि त फर्स्ट ट्राफिकमा आएको जाने भयो सेकेन्ड जाने भयो थर्डमा जाने भयो त्यसरी जाँदाखेरि तपाईको मानौ यो तपाईको लास्टमै रहेछ भने पनि उलाई के हुन्छ ब्यान्डविड्थ चाहिँ रिजर्भ हुन्छ ब्यान्डविड्थ एलोकेट हुन्छ तर प्याकेट फ्लो चाहिँ कसरी हुने भयो अथवा प्याकेट जाने चाहिँ कसरी भयो तपाईको वेटकै आधारमा जाने भयो मेबी टेलनेट जान्छ सुरुमा अनि त्यसपछि के भन्छ भोइसको प्याकेट रहेछ त्यो जान्छ अनि त्यसपछि के हुन्छ वेबको टर्न आउला तर के चाहिँ गर्न सक्यो त तपाईको ब्यान्डविड्थ रिजर्भेसन चाहिँ गर्न सक्यो ल भनेपछि यु क्यान प्रायोरिटाइज द ट्राफिक के तपाईले ट्राफिकलाई प्रायोरिटी चाहिँ दिन सक्नु भएन प्रायोरिटी भने के फर्स्टमा जाने भने भन्न चाहिँ सक्नु भएन तर के हो ब्यान्डविड्थ चाहिँ रिजर्भेसन गर्न सक्नु भएन सो त्यो बेसिस चाहिँ हामीले केमा गर्न मिल्छ तपाईको यसलाई भन्छ ब्यान्डविड्थ रिजर्भेसन भनेर भन्छौँ हामी तर ट्राफिक के को आधारमा फ्लो हुन्छ वेटेडको आधारमा हुन्छ सो द्याट इज वेटेड फेयर क्युइङ WFQ एउटा यो छ अब होइन मलाई प्रायोरिटी पनि दिनुपर्ने छ भनेको कस्तो भने ठिक छ ओके आई वान्ट एलोकेट द ब्यान्डविड्थ प्लस आई वान्ट गिभ दिस एज अ फर्स्ट प्रायोरिटी हैन आई वान्ट एलोकेट द ट्राफिक बट आई वान्ट गिभ दिस एज अ सेकेन्ड प्रायोरिटी भनेको यो ट्राफिक चाहिँ मेरो फर्स्टली नै मुभ होस् के अरु जुन चाहिँ भए पनि क्यूमा आउने बित्तिकै ओके होस् तपाईको फर्स्टमै मुभ होस् हो भन्नुहुन्छ भने चाहिँ के गर्नु पर्छ तपाईको प्रायोरिटी क्युइङ भनेर पनि भन्छ ल प्रायोरिटाइजिङ क्युइङ अर तपाईको अर्को के भन्छ तपाईको लो लेटेन्सी क्युइङ भनेर भन्छ ल यसलाई हो यो बेसिसबाट चाहिँ के गर्न मिल्छ भने ट्राफिकले तपाईको ब्यान्डविड्थ पनि एलोकेसन गर्न मिल्यो प्लस के पनि गर्न मिल्यो प्रायोरिटाइज पनि गर्न मिल्यो कि कुन फर्स्टमा जाने कुन सेकेन्डमा जाने त्यो पनि गर्न मिल्छ ल सो यसरी चाहिँ हामीले के गर्छौँ तपाईको यो दुईटा छ ल यसमा सो डिपेन्ड अपन वाट यु क्यान डु द्याट अब नर्मली एउटा कुरा ध्यान दिनु प्रायोरिटाइज गर्दाखेरि चाहिँ मोस्ट अफ द टाइम चाहिँ के हुन्छ हाम्रो भोइसको ट्राफिकहरु चाहिँ जहिले पनि फर्स्ट प्रायोरिटी किनभने यो रियल टाइम हो कि तपाईको भोइसको प्याकेटलाई वेट गराएर त्यो पठाउनु मिल्दैन भोइसको ट्राफिक भयो भिडियोको ट्राफिक भयो
टेलनेटहरू पनि तपाईँको सेसन रन गर्ने सिस्टमहरू भयो, एसएसएसहरू भयो, यो चाहिँ यो सेसनसँग रिलेटेडहरू भयो। यिनीहरू चाहिँ के हुन्छ तपाईँको भेरी फर्स्ट टाइम चाहिँ मुभ हुन चाहन्छ र यो ट्राफिकहरू चाहिँ यदि तपाईँको क्युमा छ भने एभाइलेबल के हुन्छ उनीहरूलाई हायर गरेर जान्छ। सो उनीहरू फर्स्टमा मुभ हुनुपर्ने हुन्छ। डिपेन्ड अपन वाट यु क्यान मेन्सन द वाट ट्राफिक मेन्सन गर्न सक्नुहुन्छ ल, बुझ्नुभयो। सो के भन्छ यो भनेको चाहिँ के रहेछ तपाईँको ब्यान्डविथ रिजर्भेसन मात्रै भयो होइन, रिजर्भेसन नट प्रायोरिटाइज हुने भएन। तर यसमा चाहिँ के हुने तपाईँको ब्यान्डविथ रिजर्भेसन प्लस एज वेल एज द प्रायोरिटाइज। यसमा चाहिँ हामीले लो लेटेन्सी क्युमा गर्न मिल्छ ल। सो यहाँनिर हेरौँ अब गर्ने तरिका त्यही हो तपाईँको हिजोकै ट्राफिकलाई गर्दाखेरि पनि भयो। जस्तो ब्यान्डविथ रिजर्भेसनमा परेपछि त्यो जस्तै 300 kbps माथिले लियो नि, त्यसपछि अरूले उसले युजै गरेछैन भने नि अरू सर्भिसहरूले पाउँछै पाउन्न त्यसमा पाउँदैन ल, त्यसपछि उसले होल्ड गरेर राखिदिनु भयो। उसको तपाईँको कति 500 को जुन डाइनामिक क्यूको लागि रहेछ उसले त्यही के गर्छ युज गर्छ अनि जान्छ ल त्यो बेसिसमा। त्यो सर्भिस नभए रनै नभए पनि उसले चाहिँ त्यो होल्ड गरेर राख्नु भयो। नो नट लाइक द्याट, त्यो चाहिँ होइन। तपाईँको जब ऊ क्यूमा आउँछ तब चाहिँ उसले के गर्छ त्यो एलोकेट हुन्छ कि उसको लागि चाहिँ ट्राफिक नै छैन भने त तपाईँको त्यो ओपन भइहाल्यो होइन। तर जब ऊ तपाईँको क्यूमा आउँछ, क्यूमा भनेको तपाईँको ट्राफिक आउने बित्तिकै के हुन्छ उसलाई एलोकेट हुन्छ ल त्यति ब्यान्डविथ चाहिँ। अनि उसले अरूको युज भइरहेको ब्यान्डविथ छ भने त्यो हटेर उसले जान्छ। त्यो चाहिँ जान्छ उसको लागि चाहिँ। उसको टर्न आउने बित्तिकै के हुन्छ उसलाई त्यति ब्यान्डविथ चाहिँ एलोकेट हुन्छ कि। सो तर ट्राफिक चाहिँ के हुने भयो फेरि क्यूको के भन्छ लाइक वेटको आधारमा हुने भयो। तर वेट चाहिँ बाई डिफल्ट नै मेन्सन भएको हुन्छ, डाइनामिक वेट भन्छ, डाइनामिक क्यू भन्छ नर्मली। कसरी राख्ने भन्ने कुराहरू त्यो के भन्छ लाइक देयर आर अलमोस्ट तपाईँको 256वटा एलोकेट गरिदिएको छ बाई डिफल्ट नै होइन। कसलाई फर्स्ट प्रायोरिटी आउँछ यदि क्यूमा आयो भने सरी भनेर एलोकेट गरिदिएको छ। सो त्यो कारणले चाहिँ ट्राफिक मुभमेन्ट चाहिँ डब्लुएफक्यूको आधारमा चाहिँ आफै मुभ हुन्छ। अर्को भनेको चाहिँ के हुन्छ लो लेटेन्सीमा चाहिँ हामीले यसलाई फर्स्टमा जाओस् न भनेर प्रायोरिटी मेन्सन गर्न सकिन्छ ल। त्यो कुरा चाहिँ तपाईँको क्युएसमा हामीले मेन्सन गर्न सकिन्छ। अब मोस्ट अफ द टाइम तपाईँको रन गर्ने भनेको चाहिँ यही आधारमा हो। जस्तै अब यसैलाई नै त्यो गर्दाखेरि पनि भयो, जहिले पनि गर्ने 3टै स्टेपमा गरिन्छ ल। यसमा तपाईँको सुरुमा क्लासिफाई गर्ने, म्याप गर्ने अनि के गर्ने सेन्ड गर्ने ल। सो मानौँ डब्लुएफक्यू लेख्नु पऱ्यो भने के गरिन्छ फर्स्ट अफ अल के गर्नु पर्यो तपाईँले ट्राफिकलाई मेन्सन गर्नु पऱ्यो ल। सो जसरी जुन जुन ट्राफिकलाई तपाईँले मेन्सन गर्न चाहनुहुन्छ त्यो ट्राफिक मेन्सन गर्दाखेरि भयो। अनि के गर्ने म्याप गर्ने ल। डिपेन्ड अपन वाट यु क्यान म्याप इट। जस्तो मैले अहिले धेरै गरिनँ, एक दुईवटा ट्राफिकहरू गरौँ ठिक छ। दुईवटा ट्राफिक गर्ने त्यो धेरै लेख्नुपर्छ मात्र त्यो भइहाल्यो। यसलाई म्याप गर्ने अनि के गर्ने तपाईँको अब यो प्रेसिडेन्ट अहिले छैन। सो आई वान्ट राइट द एक्सन्स ओके। म्याप गर्ने अनि के गर्ने एक्सन्समा के हुन्छ त्यही हो म्यापिङ गर्नुपर्ने क्युएस पोलिसी म्यापकै आधारमा गरिन्छ होइन। एम के छ तपाईँको क्लास म्याप एचटिटिपी के छ http.cm छ ल। क्लास म्याप के रहेछ http भन्ने छ हाम्रो। सो त्यसलाई तपाईँ कति गर्न चाहनुहुन्छ ब्यान्डविथ कति गर्न चाहनुहुन्छ मानौँ ब्यान्डविथ नै लेखिन्छ ल DIWTS ब्यान्डविथ कति दिने तपाईँले। यो चाहिँ तपाईँको केमा हुन्छ बिट पर सेकेन्डमा हुन्छ है। सो कति दिने मानौँ म 300 भने 3000 30,000 दिनु पऱ्यो। 300 इन्टु 1000 किनभने यो बिट पर सेकेन्डमा हुन्छ कि त्यही भएर यो चाहिँ के भयो तपाईँको यसरी लेखिन्छ। अर्को चाहिँ फेरि के पनि गर्न मिल्छ भने हाम्रो तपाईँको लिङ्कमा एभाइलेबल ब्यान्डविथको म 30% दिन्छु 40% दिन्छु त्यो चाहिँ मेन्सन गर्न सकिन्छ ल। भनेको तपाईँको पार्टिकुलर लिङ्कमा के हुन्छ पार्टिकुलर ब्यान्डविथ हुन्छ कि एउटा ब्यान्डविथ भनौँ। मानौँ तपाईँको त्यो ब्यान्डविथ चाहिँ कति रहेछ अहिलेको लागि मानौँ 1000 kb/s रहेछ ल। यति रहेछ भने यसको म के गर्छु तपाईँको मानौँ 30% चाहिँ म के गर्छु यसलाई एलोकेट गर्छु ल। सो ट्राफिक चाहिँ जहिले पनि केयरफुल भएर मोनिटर गरिसके पछाडि मात्रै हामीले एलोकेट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब डिपेन्ड अपन द अर्गनाइजेसन उनीहरूले कुन ट्राफिक धेरै जेनेरेट गर्छ भन्ने कुरा हुन्छ। अब कसैको भोइस एन्ड भिडियोको नहोला मानौँ तपाईँको ट्राफिक वेबको मात्रै होला होइन। सो डिपेन्ड अपन देम ल। सो 30% मैले के गरेँ भनेको 300 kbps यसलाई म एलोकेट गर्न चाहेँ कि भनेपछि यु डोन्ट वान्ट टु मेन्सन द ब्यान्डविथ बट यु वान से कि एभाइलेबल जति ब्यान्डविथ छ जति पनि छ त्यसको 30% चाहिँ यसलाई एलोकेट होस् कि रिजर्भ होस् होइन। 20% अर्को लागि रिजर्भ होस्। तर जहिले पनि तपाईँको के हुन्छ भने 75% 100मा
75% मात्रै तपाईँले एलोकेट गर्न सक्नुहुन्छ ल सबै ट्राफिकको लागि। बाँकी रहेको तपाईँको के हुन्छ 25% जुन रहन्छ त्यो चाहिँ तपाईँको सिस्टम ट्राफिक भनेर भन्छ ल। सिस्टम ट्राफिकको लागि के हुन्छ बाई डिफल्ट तपाईँको रिजर्भ नै हुन्छ ल। सो यु क्यानट मेक अ चेन्ज है, चेन्ज गर्न पाउनुहुन्न तपाईँले। त्यो चाहिँ के गर्नुपर्ने हुन्छ तपाईँले त्यो 25% चाहिँ तपाईँको सिस्टम ट्राफिक भन्छ, चेन्ज गर्न पाइँदैन। अब इन्क्रिज गर्नु पऱ्यो होइन, मलाई 90% जस्तो चाहिँ म युज गर्न चाहन्छु मेरो ट्राफिकको लागि, 10% चाहिँ सिस्टमको लागि होस् भन्न चाहनुहुन्छ भने चाहिँ के गर्नुपर्ने हुन्छ तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ ल। सो कसरी चेन्ज गर्ने भन्दा लेट मी गो ओभर हियर। यो पहिला लेखौँ। अर्को भनेको चाहिँ के हुन्छ अरे तपाईँको भनौँ, अर्को भनेको चाहिँ तपाईँले ब्यान्डविड्थ रिजर्भेसन गर्नुपर्ने हुन्छ ल। ब्यान्डविड्थ पर्सेन्ट कति पर्सेन्ट दिने होला तपाईँको भनौँ तपाईँ के गर्न चाहनुहुन्छ यो वेबको ट्राफिकलाई युआर मेन्सन अलमोस्ट लाइक द धेरै पनि नदिउँ मैले 20% जति दिएँ होला। 20% के हुन्छ यसको लागि एलोकेट गरेर जान्छ। सिमिलरली मानौँ भोइसको ट्राफिक रहेछ तपाईँलाई के रहेछ तपाईँको क्लासमा माथि तपाईँले भोइसको ट्राफिक नर्मली नै हामीले के गर्यो म्याप गर्यो। सो एउटा के रहेछ तपाईँको भोइस रहेछ। यसको लागि तपाईँ के गर्न चाहनुहुन्छ यु वान एलोकेट समथिङ लाइक द 25%, सरी 25% एलोकेट गर्न चाहनुहुन्छ। सो यु डोन्ट ह्याभ टु गिभ दिस। यसरी तपाईँले गर्न सक्नुहुन्छ। यो एउटा भयो। एप्लाई गर्ने तरिका थियो एउटा इनपुटमा लाउने कि आउटपुट, नर्मली आउटमा लाइन्छ यो आउटको ट्राफिकमा। सो यसरी हामीले के गर्न मिल्छ एलोकेट गर्न मिल्छ। सेम छ केही छैन। पोलिसी लाउने भने तपाईँको पोलिसी बेस भयो तपाईँको त्यो चाहिँ तपाईँको यति के भन्छ नट रिजर्भ बट अप टु लिमिटेसन यति गयो। प्रेसिडेन्ट सेट गर्नु पऱ्यो भने यो चाहिँ मार्किङ मात्रै ल, यो डजन्ट एफेक्ट मार्किङहरू भयो। जस्तै यहाँनिर एउटा जाम बेसिकली मैले गरेँ ओके ठिक छ, मैले दुईवटा मात्रै पिकअप गरेँ होइन। यसमा म्याक्सिमम् तपाईँको क्युएस एप्लाई गर्दाखेरि चाहिँ लेयर 7 बेसिस ट्राफिक भनेर पनि भन्छ जुन चाहिँ तपाईँको मोस्टली सपोर्ट एउटा सिस्टममा बाई डिफल्ट यो 3700 राउटरमा चाहिँ सपोर्ट हुँदैन र। त्यो चाहिँ यो जुन अहिले हामीले गरिरहेको छ म्याक्सिमम् के कस्तो खालको ट्राफिकलाई हामीले म्याप गर्न खोजिरहेको छ लेयर 2 सरी लेयर 3 र लेयर 4 को ट्राफिकलाई हामीले अझ लेयर 4 सँग रिलेटेड भनौँ न ट्रान्सपोर्ट लेयरसँग रिलेटेड ट्राफिकहरूलाई चाहिँ हामीले म्याप गरिरहेको छौँ। सो जस्तै लेयर 7 बेसिस भनेको चाहिँ लाइक युआरएलहरू हुन्छ होइन, जस्तै मानव facebook.com भयो त्यो तिनीहरूलाई चाहिँ तपाईँको रिजर्भ गर्दाखेरि चाहिँ यो राउटरले थाम्दैन। अर्को भनेको चाहिँ 70 to 100 को राउटर चाहिन्छ ल तपाईँलाई। यो भयो भनौँ अब जाइन द सर्टेन एड्रेस एउटा सोर्स रहेछ। लेट मी assign the address first. बाई डिफल्ट तपाईँको केमा पनि गर्न मिल्यो, हाम्रो फासी थानेटमा पनि गर्न मिल्यो ल। के को आधारमा हुन्छ फिफोको आधारमा हुन्छ, त्यसलाई चेन्ज गर्न पनि मिल्छ। सो वेयर एभर यु वान्ट टु एप्लाई यु क्यान एप्लाई के। कन्फिगर टर्मिनल गरेँ मैले मानौँ रिचेबिलिटी त त्यो नर्मल कुरा भयो ल, रिचेबिलिटी चाहिँ हुनै पर्ने हुन्छ तपाईँको। मानौँ फर इक्जाम्पल I want to add certain feature के भनौँ युजर नेम सिस्को
प्रिभिलेज 15 पासपोर्ट के हो तपाईको लाइन भिटी 024 login okay. So let me try this. यहाँ options are QS Pro set हैन मार्किङहरु गर्नु पर्यो के आधारमा हुन्छ भन्ने कुरा आउँछ सो लेट मी डु one thing. सो अहिलेको लागि हाम्रो ब्यान्ड भनेको 1500 को छ लेट मी डु one thing. मैले कुनै पनि एउटा ट्राफिक म्याच गरे एसएस लिस्ट कति गरौँ जति गर्दा पनि भयो 110 परमिट टिसिपी any भनेको जुनसुकै सोर्स टु जुनसुकै डेस्टिनेसन इक्वल टु वाट 23 ल अब यसरी नै अरु म्याप गर्दाखेरि भयो क्लास म्याप के भन्छ लाइक तपाईको के रहेछ क्लास म्याप टेलनेट भनेर मैले भनेको यो नाम जेद्दा पनि भयो अनि कसलाई म्याच गर्ने त्यो भयो के भन्दैछ क्लास म्याप सर्भिस पोलिसी अल वाकोमा तपाईको यो त भइसक्यो म्याच एसएस ग्रुप भनिन्छ ल एसएस ग्रुप कति हो तपाईको 110 म्याच भयो भयो आफ्टर दिस म्याप भयो भन्दैछ तपाईको आफ्टर दिस के गर्नु पर्यो नाउ वी हैव टु डु पोलिसी लेख्नु पर्यो सो पोलिसी म्याप नाम के गर्ने सरी पोलिसी म्याप नाम के छ हाम्रो जे दा पनि भयो पिएम मैले क्यूएस भनेपछि पोलिसी म्यापको क्यूएस को लागि लेखेँ मैले क्लास म्याप के छ हाम्रो क्लास छ तपाईको सिएम टेलनेट भन्ने छ ल यो म्याप द ट्राफिक एन्ड सेट द ब्यान्डविड्थ व्हाट यु वान्ट टु सेट ओके नम्बर एसएस ग्रुप कति छ फिल्टर 2 क्रिएटिङ भयो नोटिफाइड हुँदैछ त्यसमा हैन चेन्जिङ हुँदैछ अब म के गर्छु तपाईको ब्यान्डविड्थ पर्सेन्ट गर्ने कि ब्यान्डविड्थ पर्सेन्ट गर्ने आई वान्ट टु डु द पर्सेन्ट ओके पर्सेन्ट कति पर्सेन्ट गरौँ आई वान्ट टु डु द 25% ठीक छ मैले कति गर्ने भयो 25% मैले रिजर्भ गर्ने अब यसै नै अर्को लागि गर्दाखेरि हुन्छ बाइ डिफल्ट यो पनि हुन्छ जस्तै तपाईको क्लास डिफल्ट मेबी आई थिंक क्लास डिफल्ट ट्राई दिस वन्स क्लास डिफल्ट भनेर भन्छ ल यो चाहिँ जुन हामीले प्याकेटहरुलाई चाहिँ क्लासिफाइड गरेको छैन हैन जुन प्याकेटहरु हाम्रो आउँदैन के भन्न लिएन त अलि सपोर्ट गर्दैन मेबी यसमा लेट मी ट्राई दिस जुन ट्राफिकहरुलाई चाहिँ हामीले म्याप गरेको छैन बाइ डिफल्ट हैन त्यो ट्राफिकहरुलाई चाहिँ तपाईले त्यो ट्राफिकहरुको लागि पनि छुट्याइ दिन सक्नुहुन्छ ओके सो फिल्टर कति भयो तपाईको 20 एन्ड आफै क्रिएट भयो सो मैले के गरे मानौ फर एक्जाम्पल ब्यान्डविड्थ पर्सेन्ट भनेको जुन ट्राफिकहरु क्याल्कुलेट गरेको छैन त्यसको लागि पनि तपाईले भनिदिन सक्नुहुन्छ यतिसम्म भन्ने कुरालाई जस्तै मैले ब्यान्डविड्थ चाहिँ कति गरे मानौ 30% मैले एलोकेट गरेँ सो यसरी नै अरूको लागि गर्दै जान्छ हुन्छ भोइसको लागि गर्दा हुन्छ हैन सो त्यसरी म्याप गर्दै जाँदा हुन्छ लेट मी गो ब्याक यहाँ थुप्रै अप्सन्सहरु छ जस्तै तपाईको क्लास म्याप केलाई गर्नु पर्यो म्याच अल म्याच एनी भन्छ यो चाहिँ नर्मली यो चाहिँ नेस्टेडसँग रिलेटेड हुन्छ हैन टाइपहरुको कुरा गर्नु पर्यो प्याकेट आयो हैन सो देयर आर द लट्स अफ फंक्शन्सहरु छ मैले के गर्ने एप्लाई गर्ने ल सो आउने एप्लाई इन्टरफेस कति तपाईको //0 के गरौँ सर्भिस पोलिसी कतिखेर आउटपुट नाम के छ PMQS होला PM_QS सो तपाईको के भयो क्लास डिफल्ट वेटेड फेयर क्युइङ के को आधारमा छ त तपाईको वेटेड फेयर क्युइङको आधारमा छ ल अब यहाँ कम्प्लिटली तपाईको ट्राफिक मुभमेन्ट हुँदा चाहिँ मोनिटर गर्न मिल्छ हैन तर अब धेरै कुराहरु चाहिँ अब हामीले मोनिटर गर्न मिल्दैन यसमा पनि बट स्टिल दो जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ तपाईको सर्भिसहरु इनेबल भइसक्यो हैन यता तपाईको क्लास सेट अटोमेटिकली एड भएर गयो हैन अरु छ जस्तै तपाईको हामीले म्याप गरेको ट्राफिकहरु छ सो लेट मी सो क्लास के गरे भने के छ त दुईटा क्रिएट गर्यो ल हामीले एउटा म्याच एनीमा तपाईको यो सबै तपाईको सबैलाई म्याच गरियो अर्को भनेको चाहिँ के छ तपाईको आईडी 0 मा गछ आईडी 10 मा गछ सो यसलाई लास्टमा बनाउनु पर्छ फर्स्टमा गछ ओके सो लेट मी ट्राई दिस वन्स मैले टेलनेट गरे कसलाई मानौ एडिट आई थिंक देयर इज नो एनी अप्सन टु मेन्सन सोर्स मेबी सोर्स भए चाहिँ सोर्स मेन्सन गर्नुहुन्थ्यो किनभने फिजिकल इन्टरफेसबाट जान्छ कि सोर्स छ यसमा
सोर्स इन्टरफेस कतिबाट रुटबाट 0बाट जान्छ। अब रिचेबिलिटी छैन, किनभने रिचेबिलिटी छैन उताबाट जाँदैन होइन, बट स्टिल दो आइपिभी4 डिफ्रेन्सिएट फिल्ड होइन, यसमा तपाईँको क्लास क्यारेक्टरको कुराहरू आउँछ, लेन्थ, आइडेन्टिफिकेसन, यहीँनिर तपाईँको मेन्सन हुन्छ ल, यही कुराहरू हुन्छ यसमा बेसिकली चाहिँ। अब रिचेबिलिटी भएन, किन रिचेबिलिटी भएन भन्नुहुन्छ भने उताबाट रिभर्स रुट छैन कि, सो रिचेबिलिटी भएन, प्याकेट गर्न भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। सेसन भन्छ सिस्को भयो, यसै भएर गयो। लेन्थ कति छ तपाईँको 40 छ होला यसमा बाई डिफल्ट। फ्ल्याग्सहरूको कुरा छ यसमा, रिजर्भ के गर्ने भन्ने कुराहरू छ। तर लस अफ द फिचरहरू यहाँनिर देखाउँछ तपाईँको, जस्तै 1बाट कतिमा गयो तपाईँको 8मा गयो। लेन्थ कति छ 42, क्लास क्यारेक्टर 6 भनेर भन्दैछ। लेट मी लुक अन दिस, हेरौँ एकचोटि यसमा। आरमा म एक्जिट गरेँ, सो क्युएस सो क्लास म्याप फरवार्ड हेर्नु पऱ्यो, सो पोलिसी म्यापमा छ तपाईँको म्याक्सिमम् टेलनेटको लागि तपाईँको 25% रिजर्भ हुन्छ र अरूको लागि कति हुन्छ तपाईँको 30% भन्दैछ। सो यसरी तपाईँको म्याक्सिमम् तपाईँको प्याकेट कति जाँदो रहेछ 64 प्याकेट अलमोस्ट ल, त्यसको लागि सुरुमा म्याप गर्छ भन्ने कुरा छ। सो यसरी नै हामीले के गर्छ तपाईँको एप्लाई गर्ने हो कि यसमा अरू फिचरहरू होला, जस्तै तपाईँको डिबग क्युएस फ्लो हेर्दाखेरि पनि भयो होइन, सेट प्याकेटहरू सेट गरेर हेर्दाखेरि पनि भयो। यसरी नै हामीले सेट गर्न सकिन्छ ल यसमा तपाईँको बेसिकली चाहिँ। यो हामीले युजर नेम पासवर्ड के अर्कोमा एक्सेस गर्नलाई लगाएको नि कस्तो अर्कोमा एक्सेस गर्नको लागि लगाएको छ ल यहाँनिर तपाईँको बेसिकली। अर्कोमा भनेको हामीले यहाँ टेलनेट इनेबल गरेको छ, यसरी तपाईँको एलोकेट गर्ने गरिन्छ। एक्चुअल भनेको चाहिँ तपाईँको डिभाइस साइडबाट हेरेको थियो भने चाहिँ हामीले एक्चुअल भ्यू देख्थ्यो होइन। यसमा डिभाइसहरू के भन्छ सेट गरेर नर्मली मोनिटरिङ टुल्सहरू राख्दाखेरि चाहिँ देखिन्छ होला प्याकेटहरू चाहिँ मुभमेन्ट भइरहेछ भन्ने कुरा चाहिँ। सो यसरी नै तपाईँको क्यूहरू सेट गर्ने गरिन्छ र ब्यान्डविड्थहरू रिजर्भ गर्ने गरिन्छ भनौँ न एक किसिमले यो बेसिसमा भयो। अब अर्को भनेको तपाईँको लास्ट छ एउटा लास्ट सेकेन्ड छ भनौँ न एउटा एलएलक्यू भन्ने छ ल तपाईँको। यसमा चाहिँ तपाईँको ट्राफिकलाई के पनि गर्न सकिन्छ भने अहिले तपाईँको जुन एक्सन गयो अघि हामीले डिबग गऱ्यो, एक्सन के को आधारमा गयो तपाईँको, एक्सन तपाईँको के को आधारमा जाँदैछ, जस्तै अन द बेसिस अफ वाट, अन द बेसिस अफ वेटको आधारमा जाँदैछ ल यहाँमाथि भन्थ्यो। एक्सन चाहिँ के को आधारमा तपाईँको टेलनेट हो, तर तपाईँको के हो तपाईँको टेलनेट हो भन्दाखेरि यो चाहिँ क्लास म्याप टेलनेटको लागि चाहिँ तपाईँको एक्सन के हुन्छ वेटेड फेयर क्युइङको आधारमा जान्छ ल प्याकेट। ओके, सो वाट आई वान्ट टु डु इज द्याट, जस्तै मानौँ आउन सेट एनदर राउटर अल्सो यहाँनिर ल हो राइट गर्नुपर्छ, ठिकै छ प्रब्लम भएन। सो यु क्यान एप्लाई फर द फास्ट इथरनेट अल्सो ल। यही नेटवर्क यहाँ लगाउनु पर्यो। छैन ओके, मैले चाहिँ एआइजिआरको चलाउनु भएन रिचेबिलिटीको लागि, यहाँ पनि एड्रेस नाम
नेटवर्क कति छ एउटा छ 192.168.1.0 छ र मैले चाहिँ रेन्डमली एडभर्टाइज गर्दिनँ 102.1.2.0 छ राइट इट लास्ट वान भनेको यसमा एप्लाई गर्नु छ इन्टरफेस S0/0 यो लुकब्याक लगाए पनि हुन्छ नलगाए पनि हुन्छ र प्रब्लम छैन युजर नेम तपाईँको सिस्को प्रिभिलेज 15 भन्छ पासवर्ड के गरेको भने सिस्को राखेको यो भनेको योमा एक्सेस गर्दाखेरि टेलनेटको सर्भिस इनेबल गरेको अब एचटिपी वेबहरू भोइसको ट्राफिकहरू हेर्दाखेरि त तपाईँको रियल टाइम सिनेरोमा त्यो पनि देख्न सकिन्छ ट्राफिक अघि म्याच गरे जस्तै सबै म्याप गर्दै जाने होइन वान बाई वान बुझ्नुभयो म्याप गर्दै जाने अब अहिले चाहिँ मैले टेलनेट इनेबल गरेँ टेलनेटको प्याकेट जाओस् भन्ने कुरा मात्रै गरेँ बुझ्नुभयो अब हिमाल सर त्यसको लागि युजर नेम पासवर्ड राख्नुपर्ने नै यो सर्भिस इनेबल छ टेलनेटको प्याकेट उसले पठाउँछ त्यतिखेर म एक्सन लिन्छु भनेको मात्रै हो मैले सिम्पल सो टेलनेट चाहिँ इनेबल गरिदिएको अहिले अदरवाइज अब तपाईँको बेसिसको कुरा गर्दाखेरि मानौ तपाईँले एसटिपीको प्याकेट पठाइरह हुनसक्छ होइन अब यो तपाईँको डेस्टिनेसन हुँदैन नि त यहाँनिर सर्भरहरू होला कुनै डिस्टेन्समा सो यहाँबाट चाहिँ मेन्सन भनेको चाहिँ ट्राफिक त्यो जाँदाखेरि के डेस्टिनेसन जुनसुकै होस् ट्राफिक त्यो जाँदा भन्ने कुरा हुन्छ नि त त्यही भएर चाहिँ टेलनेट चाहिँ यसो इनेबल गरिदिइरहेको मैले बुझ्नुभयो ताकि टेलनेटको प्याकेट चाहिँ हामीले फ्लो गराउन सकोस् भनेर मात्रै ट्राई भन्थ्यौँ एगेन मलाई के गर्नुपर्ने छ अर्को भनेको तपाईँको एलएलक्यूको आधारमा ल एलएलक्यू चाहिँ के हुन्छ अरे डब्लुएफक्यूको आधारमा चाहिँ के हुन्छ तपाईँको जस्तै वी क्यान रिजर्भ द ब्यान्डविथ मानौँ न यसै लेख्दा पनि भयो ब्यान्ड रिजर्भेसन गर्न मिल्यो नो प्रायोरिटाइजेसन प्रायोरिटाइजेसन मिलेन कि अर्को चाहिँ के छ तपाईँको एलएलक्यू भन्छ ल जसलाई बेसिकली यो डब्लुएफक्यू मात्रै भन्दैन सिबी डब्लुएफक्यू भनेर भन्छ है क्लास बेस तपाईँको के हो डब्लुएफक्यू भनेर भन्छ ल सो अर्को चाहिँ के छ तपाईँको यो जुन हाम्रो लाइक देयर इज अ के छ अर्को एलएलक्यू छ तपाईँको यसलाई पनि के भन्छ सिबी एलएलक्यू भन्छ ल क्लास बेस एलएलक्यू भनेर भन्छ लो लेटेन्सी क्युइङ भनेर भन्छ ल सरी यहाँ जान क्लास बेस लो लेटेन्सी अर्को भनेको चाहिँ प्रायोरिटी क्युइङ अर समथिङ पनि भनेर भन्छ ल लेट मी नो हामी गर्ने तरिका एउटै नै हो हजुर के भन्नुभयो ओके यहाँनिर जाउँ जस्तै यहाँ एउटा कुरा के हुन्छ भने जस्तै तपाईँले मानौँ आरोहण गरेर तपाईँले क्लास म्याप क्रिएट गर्दै जानुभयो ल फर इक्जाम्पल यु जस्ट क्रिएट द क्लास म्याप के मैले रेन्डम क्लास म्यापहरू क्रिएट गर्दै गएँ मानौँ क्लास म्याप के भने मैले टेलनेटको लागि गरेँ क्रिएट गरौँ यहाँनिर प्रायोरिटी क्रिएट गर्दा तपाईँ के छ यो चाहिँ क्लास बेस भयो ल सो लेट मी कपी दिस सेकेन्ड के गर्ने त अब यहाँनिर गर्नु क्लास बेस तपाईँको के छ लो लेटेन्सी के छ तपाईँको क्युइङ भन्ने छ ल यसमा सो क्लास ट्राफिक म्याप इट होइन म्याप गर्नु पर्यो सेकेन्ड स्टेप भनेको त्यस पछाडि के गर्न सकिन्छ अनि त्यो एक्सन पोलिस होइन ल यसमा पनि पोलिस लेखेको छ यो होइन सो आफ्टर द्याट के गर्नु पर्यो तपाईँले सिमिलरली यो यसमा चाहिँ तपाईँको ब्यान्डविथ भनेर भन्दैन यसमा चाहिँ के भन्छौँ भने हामी प्रायोरिटी पर्सेन्ट भनेर भन्छ ल प्रायोरिटी पर्सेन्ट भनेको चाहिँ एलोङ विथ द प्रायोरिटी ल कतिसम्म दिने यसमा मानौँ म कति दिने भयो 25% दिने भयो ल र अर्कोलाई कति दिने हो तपाईँले भोइसको लागि मानौँ फर इक्जाम्पल प्रायोरिटी पर्सेन्ट कति दिने मानौँ 30% दिनुभयो यसरी तपाईँले के गर्नेछ प्रायोरिटी एलोङ विथ द प्रायोरिटी नै हो भनेको चाहिँ एप्लाई गर्ने तरिका सेम हो सेम बेसिस चाहिँ हामीले गर्न सकिन्छ यसमा सो यो बेसिस चाहिँ एलोकेट गर्दाखेरि भयो ल प्रायोरिटी पर्सेन्ट सो सिमिलरली यु क्यान डु द्याट यहाँनिर हेर्न सकिन्छ जस्तै मैले के गरेँ मानौँ एसएस लिस्ट 100 फर्मेट
TCP any to what टेलनेट भनेर 23 इक्विभ्यालेन्ट 23 इक्विभ्यालेन्ट टु कति 23 ल अब अर्को पनि म्याप गर्न सक्छु मैले के गरेँ यसरी मैले म्याप गर्दै गएँ अब के गर्नु पर्यो क्लास म्याप के गरौँ भनेर लेखेर मैले जे लेख्दा पनि हुन्छ टेलनेट कति गर्ने म्याच एसएस ग्रुप दुईटा एउटैमा ट्राफिक म्याच भएछ ल भन्नु ल एकैछिन दुईटा एउटै एसएस लिस्ट भएछ कि यसलाई हटाएँ म र अर्कै एसएस लिस्ट दिन्छु किनभने डिफ्रेन्ट सेपरेटली म्याप गर्ने हो भने त एउटै एसएस लिस्ट भएर भएन नि त सो म्याप एनिथिङ डिबग क्युएस स्ट्याटिस्टिक तपाईँको इभेन्ट्सहरू हेर्दा पनि भयो या हेर्दा पनि भयो सो लेट मी डु भन्नु अब चाहिँ म क्लास म्याप क्रिएट गर्नु ल फर्स्ट अफ अल मैले के क्रिएट गरेँ भने तपाईँको एसएस लिस्ट अब क्लास म्याप क्रिएट गर्नु क्लास म्याप म्याच एसएस ग्रुप कति तपाईँको मानौ 110 गरेर exit it, do debug, QS, start one. Although I can do the events also first, it is better. So मैले यो गरेँ अर्को भनेको मलाई के गर्नु छ फेरि क्लास म्याप के गरौँ वेब गरौँ न मैले वेब गरेछ सो म्याच एसएस ग्रुप कति छ 111 एसएस ग्रुप कति तपाईँको म्याप गर्नु पर्यो यो बन्दै जान्छ अब के गर्ने पोलिसी म्याप फर्स्ट अफ अल ट्राफिकलाई तपाईँको के भन्छ लाइक ट्राफिक मेन्सन गर्ने सेकेन्डमा भनेको तपाईँको के गर्ने त्यसलाई पोलिसी लगाउने ल अनि थर्डमा के गर्ने एप्लाई गर्ने ल सो पोलिसी म्याप के गरिन्छ अब वर्ड टाइपको कुरा आउँछ हाम्रो चाहिँ के हो तपाईँको एउटा पार्टिकुलर नेम छ त्यो के नेम छ तपाईँको त्यही नाम त्यहाँ पनि वर्ड म्याप इट क्लास हाम्रो टेलनेट भन्ने छ टेलनेट दिएको थियो त के चाहिँ नाम दिएको थियो भएन के भएर नेम मिलेन क्या टेलनेट ए मिलेन छ ल नेम ओके ठिक छ मिलेन भयो टेलनेट भएछ ल भयो अब चाहिँ भयो क्लास के भयो तपाईँको टेलनेट 8 भएर गयो ल अर्को हामीले के गर्नु छ फेरि अब यसलाई मेन्सन गर्नु भन्छ प्रायोरिटी पर्सेन्ट कति दिने तपाईँले कतिसम्म दिन्छ 1 to 100 भन्छ तर बाइ डिफल्ट कतिसम्म दिएको हुन्छ तपाईँको अलमोस्ट तपाईँको कति हुन्छ 75% मात्रै हुन्छ ल सो मैले के गरेँ मानौँ आउने गिभ फर द 30% क्लियर एक्जिट फेरि तपाईँको के गर्नु पर्यो क्लासको नाम के छ वेब मेबी वेब अनि प्रायोरिटी पर्सेन्ट कति दिने सो 8 हुँदै जान्छ र तपाईँको क्लास के भयो वेब 8 भएर गयो ल सो सिमिलर त्यही फिचर हो प्रायोरिटी पर्सेन्ट कति दिने मानौँ आउने गिभ द 15% ओके भयो 15% एलोकेट गरेर सो क्लास म्याप पैसा अगाडि पनि थियो कि डिफल्ट के हुन्छ डिफल्ट अटोमेटिकली क्रिएट हुन्छ सो म्याप एनी ल त्यो भइहाल्यो र मलाई हेर्नु छ अर्को के हेर्नु छ पोलिसी हेर्नु पर्यो पोलिसी म्याप के छ टेलनेटको लागि 30% छ वेबको लागि कति छ 15% छ अझै मानौँ तपाईँले म्याप गर्दै जानुभयो ल फर इक्जाम्पल रेन्डमली तपाईँले अरू अब अरू त छैन बट स्टिल हो मानौँ तपाईँले अरूसँग के गर्दै जानुभयो म्याप गर्दै जानुभयो ल थुप्रै फङ्सन्सहरू यसमा वर्ड या क्लास डिफल्टहरूको कुरा आउँछ सो त्यो धेरै दिँदैन कि यदि तपाईँले धेरै लिनु छ र यदि तपाईँले एप्लाई गर्नुहुँदैछ भने चाहिँ के गर्ने भने गो टु द इन्टरफेस सरी कुनै पनि इन्टरफेसमा जाने मानौँ अनि यहाँ गएर भन्ने ल तपाईँको म्याक्सिमम रिजर्भ ब्यान्डविथ भन्ने ल कति छ 1 to 100% गर्न मिल्छ जस्तै तपाईँले बढाउन चाहनुहुन्छ भने मानौँ म 80% बढाउँछु अनि अब के हुन्छ 80% सम्म चाहिँ हुन्छ 80% तपाईँको ब्यान्डविथ रिजर्भेसन दिन्छ भनौँ न सो यसरी हामीले बढाउन चाहिँ सकिन्छ र भनेको तर 100% नबनाउनु होला 100% बढाए पनि उसले एक्सन लिँदैन ल किनभने सर्टेन पर्सेन्ट चाहिँ के को लागि चाहिन्छ तपाईँको ओन तपाईँको सिस्टम ट्राफिकहरूको लागि चाहिन्छ ल तर इन्क्रिज चाहिँ गर्न मिल्छ रिजर्भेसनको साइज चाहिँ तर
100% बनायो भने पनि एक्सन चाहिँ लिनेवाला छैन ल किन भन्दाखेरि उसलाई के चाहिन्छ सर्टेन सिस्टम ट्राफिकको लागि चाहिँ चाहिन्छ ल एप्लाई देन इन्टरफेस केमा एप्लाई गर्ने मानव तपाईँको सिरियलमा गर्ने कि F0/0 मा गर्ने मानव सिरियल 0/0 मा गर्ने के एप्लाई गर्ने सर्भिस पोलिसी आउटपुट नाम के छ तपाईँको ट्राफिकहरू यहाँ म्याप गर म्याच प्याकेट 0 फिल्टर के प्याकेट गइरहेछ के को प्याकेट गइरहेछ भने कन्टिन्युस तपाईँको यहाँ प्याकेट 0 के भइरहेछ म्याच भइरहेछ सेट भ्यालु स्ट्याटिस्टिकको कुराहरू गर्दैछ किन म्याच भइरहेछ भन्दाखेरि कन्टिन्युसली तपाईँको आई थिङ्क एजिआरपीको प्याकेट गइरहेछ ल सो सेट फिल्टर क्लासमा स्टार्ट सिपी त्यसैमा म्याच बाइट 1 रहेछ क्लास स्टेटेड भ्यालु तपाईँको 0 छ हैन सो लेट मी अनडिबग अल टु अब मैले एउटा कुनै पनि ट्राफिक पठाएँ फर इक्जाम्पल आउन सेन्ड वाट मैले टेलनेटै गरेँ कसलाई 102.112.2 लाई त्यति नै छ होला सायद टेलनेट सरी के भयो यसको भेरियस तपाईँको के हुन्छ ट्राफिकहरू जान्छ यहाँनिर above side we have to debug the specific म के गर्छु अनडिबग अल गर्छु कन्टिन्युसली जान थालेपछि स्टप गर्नै सकिँदैन कि मेजर भने स्टप भन्नु ल जस्ट प्याकेट चाहिँ गइरहेछ तर हामीले त्यसलाई के गर्नु मिलेन स्टपै गर्नु मिलेन सो लेट मी डु गर्नु एड्रेस त छ तर त्यो हट्यो ल तपाईँको फाइभ राउट एजिआरपी हट्यो ल सायद राउटर एजिआरपी हट्यो नो अटो समरी नेटवर्क कति छ एउटा त्यसलाई गर्दाखेरि भयो मैले एसएस लिस्ट मैले धेरै क्रिएट गर्न कमिट टिसिपी एनी इक्विभ्यालेन्ट कति 23 मात्रै गरौँ क्लास म्याप टेलनेट म्याच एसएस ग्रुप अनडिटेन पोलिसी म्याप ओके देयर आर द अप्सन्सहरू छ जस्तै म्यानेजरहरूको कुरा भयो म चाहिँ म्याप गर्ने भयो के गर्ने तपाईँको PMQS को लागि मैले नाम मात्रै दिएको थियो क्लास कसको लागि क्लास भनेको तपाईँको टेलनेट छ र अर्को के छ तपाईँको प्रायोरिटी पर्सेन्ट कति गर्ने म गर्छु 30% एप्लाई गरेको छैन डिबग के छ तपाईँको QS प्रो हेर्दा पनि भएन so let me apply interface कति इन्टरफेस तपाईँको S0/0 सर्भिस पोलिसी नाम के छ आउटपुट
के छ तपाईको नाम PMQS छ त्यसरी एप्लाई गर्न सक्छ हेर्दा हुन्छ सो पोलिसी देखेर छ हैन टेलनेटको लागि 30% भयो इन्टरफेस S0/0 ब्यान्डविड्थ कति छ तपाईको अहिले के क्युइङ छ अहिले क्लास बेस क्युइङ छ होला यसमा भनेको चाहिँ कस्तो बेसिसमा तपाईको छ बाइ डिफल्ट के हुन्थ्यो वेट बेसिसमा हुन्थ्यो होला जस्तै हामीले आर्टमा हेर्न सकिन्छ सो इन्टरफेस S0/0 सिरियलको हेर्नुहुन्छ भने के को हेर्नुहुन्छ वेट बेसिस हुन्छ ल बुझ्नु भएन हैन वेट बेसिस हुन्छ सो अहिले चाहिँ के को बेसिसमा छ तपाईको क्लास बेस छ ओके सो तपाईको रिजर्भ ब्यान्डविड्थ के छ जस्तै तपाईको अहिले एभाइलेबल ब्यान्डविड्थ कति छ 695 किलोबाइट पर सेकेन्ड छ किन आई थिंक 30% हामीले रिजर्भ गरिसक्यो ल अलमोस्ट जस्तै यसमा कति छ जस्तो तपाईको 1158 तपाईको जुनमा हामीले क्यूएस लगाएको छैन किनभने यसमा त क्यूएस लगाएको छैन अब उले त क्याल्कुलेट गर्ने के को आधारमा क्याल्कुलेट गर्छ यो ब्यान्डविड्थको आधारमा क्याल्कुलेट गर्छ ल खासमा यो जुन तपाईको ब्यान्डविड्थ त्यहाँ लेखेको हुन्छ अब तपाईले चेन्ज गर्नुभयो 1000 बनाउनु भयो मानौ तपाईको के भयो यो जुन इन्टरफेस छ इन्टरफेसको ब्यान्डविड्थ तपाईले चेन्ज गरिदिनु भयो कति बनाउनु भयो मानौ S0/0 ब्यान्डविड्थ कति बनाउनु भयो 1000 किलोबिट पर सेकेन्ड बनाउनु सो उले के गर्छ त्यही बेसिसको आधारमा चुज गर्ने होला सो इन्टरफेसेस S0/0 अहिले कति छ 1000 छ ल सो 525 किलोबिट पर सेकेन्ड चाहिँ अहिले के रहेछ तपाईको रिजर्भ एभाइलेबल छ भनौँ न किनभने त्योभन्दा अरू चाहिँ के भयो तपाईँको इनपुटको आई कति छ तपाईँको 75% मात्रै छ म्याक्सिमम कति 75 होइन म इन्क्रिज गर्नु पर्यो होइन इन्टरफेस के गर्छु म S0/0 अब इन्क्रिज म्याक्सिमम तपाईँको रिजर्भ ब्यान्डविड्थ कति बनाउँछु म अलमोस्ट तपाईँको अब मेक इट 95 ठिक छ सो इन्टरफेस कति S0 के गर्न मिल्छ तपाईको चेन्जेस गर्नहरु मिल्छ ल ड्रप गर्ने एकछिन उदो भएको छैन अफ भएको छैन सो यसरी तपाईको के गर्न मिल्छ 665 किलोबिट पर सेकेन्ड सो युले तपाईको हेर्छ ल एभाइलेबल ब्यान्डविड्थ कति छ भन्ने कुराहरु हुन्छ यसमा ओके सो दिस इज हाउ दे वर्क बेसिकली उले काम गर्ने भने के यही तरिकाले हो अहिले चाहिँ के छ क्लास बेस छ ल तर डिफल्टमा के हुन्छ वेटेड फेयर हुन्छ है यदि तपाईले मानव प्रायोरिटी पर्सेन्ट भन्नु भएन भने प्रायोरिटी मात्रै सरी ब्यान्डविड्थ मात्रै भन्नु भयो भने कति हुन्छ त्यही अनुसारमा दिन्छ that is how they work ल जस्तै डिबग तपाईको के भनेको नि यूएस मानव इभेन्ट्स हेर्नु पर्यो there are the events also we can check the events also okay here that options भनेको अब के भयो कि तपाईको R2 ले एक्सेस गरेको रहेछ एक्चुअली ट्राफिक गइरहेको छ ल जस्तै तपाईको ट्राफिक भेरियस ट्राफिकहरु के भइरहेछ मुभमेन्ट भइरहेछ बट अनाला भयो सो यसरी नै हामीले म्याप गर्दै जाने होला अब कति चाहिन्छ हैन त्यो अनुसारले हामीले म्याप गर्दै जान्छौं म्याक्सिमम टोटल कति छ अहिले 1000 बनाएको छ हैन अब बिफोर कति थियो जस्तै हेरिन्छ नि बिफोरमा अलिकति लार्ज जसो सो डिपेन्ड गर्छ तपाईले इन्क्रिज गर्न चाहनुहुन्छ इन्क्रिज गर्नुहुन्छ एभाइलेबल ब्यान्डविड्थ चाहिँ युज गर्ने काको हो भन्दाखेरि यो ब्यान्डविड्थ जति हुन्छ नि यसमा त्यति नै उले युज गर्ने होला त्यो भन्दा बढ्ता अर द लेस चाहिँ हुँदैन जति एभाइलेबल छ त्यही अनुसार उले क्याल्कुलेट गर्छ त्यही भएर चाहिँ ब्यान्डविड्थहरु चेन्ज गर्न सक्नुपर्छ जस्तै तपाईले इफ यु वान्ट टु इन्क्रिज द के गर्ने तपाईको ब्यान्डविड्थ रिजर्भेसन के हो तपाईको पर्सेन्ट इन्क्रिज गर्न चाहिन्छ भने चाहिँ के गर्नु पर्यो पार्टिकुलर इन्टरफेसमा गएर भन्नु पर्यो म्याक्सिमम के भन्छ तपाईको रिजर्भेसन स्पेलिङ मिस्टेक होला लेट मी कपी दिस म्याक्सिमम रिजर्भेसन कति गर्ने जति चाहिन्छ त्यो बेसिसले गर्ने तर धेरै हायर गर्यो भने पनि लिनेवाला चाहिँ छैन तपाईको मानौ मैले 85% गरेँ किन भन्दाखेरि उलाई सिस्टमको लागि चाहिन्छ कि तपाईको अलमोस्ट तपाईको 10 to 15% चाहिँ चाहिन्छ त्यो चाहिँ एलोकेट हुनुपर्छ ल बाइ डिफल्ट तपाईले 100% दिए पनि लिन्छ किनको लागि नलिने हैन तर तपाईको 100% चाहिँ युज हुँदैन सिस्टम बेसिस चाहिँ तपाईको जहिले पनि युज हुँदै जान्छ मानौ हामीले EIGRP रन गरेको छ EIGRP को प्रोसेस भइरा हुन्छ तपाईको त्यहाँनेरि ARP प्रोसेसहरु भइरा हुन्छ सो ट्राफिक त तपाईको भेरियस क्याटेगोराइज भइरा हुन्छ नि त सो त्यो कारणले चाहिँ के हुन्छ तपाईको 13% ब्यान्डविड्थ चाहिँ जहिले पनि लाग्ने गर्छ ल बुझ्नुभयो यहाँसम्म तपाईहरुले हिमाल सर बुझ्यो आनन्द सर